संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार र कार्यविधिका केही बुदा संशोधन गर्न सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। मन्त्री परिषदले अध्यादेश पारित गरेर राष्ट्रपति समक्ष पठाइसकेको छ। अहिले राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको अध्यादेशमा गणपूरक संख्या र निर्णय प्रक्रिया उल्लेख छ। अध्यादेशमा राखिएको व्यवस्था, अध्यक्ष सहित 3 सदस्य उपस्थित भए गणपूरक संख्या मानिने, सर्वसम्मतिमा एकपटक निर्णय हुन नसके बहुमतले निर्णय गर्ने, यी दुई व्यवस्थामा प्रतिपक्षी दलहरूले आपत्ति जनाएका छन्। काङ्ग्रेसले अध्यादेश संविधानको भावना विपरीत भएको बताएको छ। नेकपा एमाले चाहिँ प्रतिपक्षी दलमा थियो त्यो बेला पनि, कहिले पनि प्रतिपक्षी दललाई चाहिँ यसरी चाहिँ के छ भने बाहेक गरेर गर्ने सोच कसैले पनि राखेको थिएन। तर यति बेलामा चाहिँ यो चर्चा हुनु नै पनि के छ भनेदेखि यो खेदजनक स्थिति हो भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, मन्त्री परिषदबाट जे निर्णय गरेर पठाए पनि राष्ट्रपति मुलुकको साझा राष्ट्रपति हो र यस्ता विषयमा निर्णय लिनुभन्दा पहिले उहाँले पक्कै पनि संवैधानिक दृष्टिकोणबाट चाहिँ अध्ययन गर्ने, अध्ययन गराउने, परामर्श लिने उहाँको हक सुरक्षित रहन्छ। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि ऐनको दफा 6 को उपदफा 3 मा अध्यक्ष र कम्तीमा 4 जना अन्य सदस्य उपस्थित भएमा बैठकका लागि गणपूरक संख्या मानिनेछ। यसैको उपदफा 6 मा सर्वसम्मति कायम हुन नसकेका विषयमा निर्णय नहुने उल्लेख छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। यता सत्तारूढ दलले भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पटक पटक अनुपस्थित भएका कारण निर्णय प्रक्रिया अवरुद्ध हुँदै आएको तर्क दिएको छ। यसैलाई आधार मानेर अध्यादेश ल्याइएको सत्तारूढ दल नेकपाले बताएको छ। राजनीतिक दृष्टिकोणले यसो गर्न नपाए हुन्थ्यो भन्नको निम्ति विपक्षी दलहरूले अथवा विपक्षी दलको नेताले समय पाइसकेपछि अनुपस्थित भइदिने, सूचना पाइसकेपछि अनुपस्थित भइदिने, 48 घन्टा अगाडि सूचना दिनुपर्छ भन्ने कानुन हाम्रो अहिलेको ऐन छ। 48 घन्टा अगाडि सूचना दिएपछि पनि नआएपछि त काम रोकिने हो, त्यसरी काम नरोकिनको निम्ति यो संशोधन गर्नु अहिलेलाई आवश्यकता पर्यो। कानुनका जानकारहरूले परम्परा र संविधानको व्यवस्था मिचेर अध्यादेश ल्याउन खोजिएको बताउँछन्। हामी कानुन र न्यायका विद्यार्थी, कानुनको विद्यार्थी, यसरी संविधानको 284 को भावना सबैले समेटेर लैजाने भन्ने भावनालाई कुण्ठित पुर्याउँदै, त्यसमा संविधानलाई मिच्दै, संविधानको भावनालाई कुल्चिँदै जुन किसिमको अहिले अध्यादेश मार्फत यो गणपूरक संख्या 5 थियो न्यूनतम, अहिले 4 मा झार्न खोजिएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण छ, संविधानको भावना र मर्म विपरीत छ। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले जारी गरेपछि 60 दिनभित्र संसदले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।